नमस्तेमलाको हमालामा यहाँहरू सबैलाई म नमस्कार गर्न चाहन्छु आज रमाइलो शनिबार हामी देशको कलाकर्मीहरूको बारेमा चलचित्रको बारेमा म्युजिक भिडियोको बारेमा र आज देशमा मनोरञ्जनको बारेमा कहाँ कहाँ के के भइरहेको छ त्यसको गतिविधिको बारेमा तपाईँहरू सबैलाई हामी सविस्तार सब बताउनेछौँ तपाईँहरू सबैलाई थाहा छ नेपाली जनताले सबभन्दा बढी मन पराएको कार्यक्रम धमलाको हमलामा आज हामी यो देशको चलचित्र क्षेत्रको अवस्थाको बारेमा चलचित्र क्षेत्र महासङ्कटमा छ चलचित्र क्षेत्रले यतिखेर सञ्जीवनी बुटी प्राप्त गर्न सकेको छैन एक वर्ष हाम्रो देशमा कोरोनाको कारणले सबैभन्दा अस्तव्यस्त क्षेत्र भनेको नेपाली चलचित्र क्षेत्र हो चलचित्र क्षेत्र किन कमजोर भयो चलचित्र क्षेत्रले किन प्रगति गर्न सकेन किन उन्नति गर्न सकेन आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा खुलासा गर्दैछौँ सेलिब्रेटीहरूको कुरा गर्दैछौँ हामी हाम्रा देशका सेलिब्रेटीहरू कति व्यस्त छन् के गर्छन् र उनीहरूका दिनचर्याको बारेमा पनि आजको धमला गमलामा हामी विशेष खुलासा गर्दैछौँ हामी देशको राजनीति विषयवस्तुमा चर्चा गर्दैनौँ आज हामी मनोरञ्जनको बारेमा गीत र सङ्गीतको बारेमा लोक भाकाको बारेमा लोक संस्कृतिको बारेमा र नेपाली चलचित्र बजारमा अहिलेको अवस्थामा व्यस्त नायक नायिकाको बारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ त्यसैले आज तपाईँहरूले अनुमान गर्नुभएको छ धमलाको हमलामा को आइरहनु भएको छ तपाईँहरू सबैले मन पराउनु पराउनुभएका र सबैको प्रिय व्यक्ति अथवा भन्यो नेपाली चलचित्र क्षेत्रको म्युजिक भिडियोको अहिलेको पुस्ताको व्यस्त नायक पल शाह आजको धमलाको हमला हुनुहुन्छ उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु के समयको विषय आउनेछु प्रतीक्षा गर्नुहोस् धमलाको हमला हेरिरहनु नमस्कार, साजी, के साथ। आज़ी। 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 जीवन त अलि अलि व्यस्तै छ हैन लाइफ अहिले बिजी नै हिसाबमा गइरहेछ अलि भिडियो म्युजिक भिडियो हैन अनि अहिले त त्यो भिडियो काममै बेस्ट कोरोनाको एक वर्ष तपाईँ निकै व्यस्त रहनुभयो यसको पछाडिका पाटाहरू रहस्यहरू बताउनुहोस् न आ, अब यस्तो हुन्छ अब व्यस्त कुन हिसाबमा हो होइन यो म्युजिक भिडियोको कुरामा व्यस्त हो भने चाहिँ यो सबै दर्शकको माया आयो चाहिँ किनभने दर्शकले जति भिडियो म खेलेँ सबै चिजलाई सबै कन्टेन्टलाई सब मन पराइदिनु भयो अनि मेकरहरूले मलाई चाहिँ मन पराइदिनु भयो अनि त्यही भएर चाहिँ भिडियोमा धेरै डिमान्ड भयो होइन अनि त्यही भएर म्युजिक भिडियो खेलिरहेको म त्यसपछि सँगसँगै खाली टाइममा सोसियल वर्क गरिरहेको छु त्यही हप्तामा कतिवटा खेल्नुहुन्छ पछिल्लो समय के छ तपाईँसँग तथ्याङ्क हप्तामा भन्दा पनि म महिनामा चाहिँ त्यही बिस बाइसवटा गर्छु होला महिनामा बिस <coughs> बाइसवटा म्युजिक भिडियो गर्नुहुन्छ हजुर यो लकडाउन अनि यो वर्ष त पैसा कमाउनु हुँदा मलाई मला आज घुम्नु खुलासा गर्नु पैसा त हेर्नुहोस् जति कमाए पनि पुग्दैन होइन तर जस राम्रो भएको छ अहिले त्यही हो यो वर्ष तपाईँले एक करोड पचास लाख जति कमाउनु भयो मैले पाएको सूचना सही हो कि होइन ठ्याक्कै खुलासा गरिदिनुहोस् हुनुसक्छ हो एक करोड पचास लाख कमाउनु भयो त्यो पैसा के गर्नुभयो मैले त सधैँ भनिरहेको छु घर बनाउनु छ मलाई होइन काठमाडौँमा एउटा कोठा पनि छैन मेरो आफ्नो होइन त्यही भएर जग्गा किन्नु छ घर बनाउनु छ आफ्नो मुवा बहिनी बुवालाई खुसी पार्नु छ अझै होइन घर बनाउनु सुरु गर्नु गर्नुभयो नि त समतार बाहिर आउनु थालेँ हजुर जग्गा चाहिँ लगभग लिएँ मैले अब जग्गामा चाहिँ घर बनाउन सुरु गर्ने अब चाहिँ अब घर बनाउन सुरु गर्ने हजुर त्यसो एउटा <coughs> नायकले पैसा कमाएर काठमाडौँमा घर बनाउन सक्छ भन्ने उदाहरण तपाईँ भन्नुभयो पल्साजी अरू पनि हुनुहुन्छ धेरै पनि हुनुहुन्छ तर जस कमाइ यस्तो हुन्छ कुनै पनि फिल्डमा मेहनत गऱ्यो भने त फल पाउँछ नै थाहा पार्टी फल तपाईँले प्राप्त गर्नुभएको छ तपाईँ खुसी हुनुहुन्छ होइन हजुर हजुर अब तपाईँलाई चाहनेहरू मन पनि जनताहरू धेरै ठाउँमा छ नि देशभरि तपाईँ जानु पनि हुन्छ घुम्नु पनि हुन्छ म्युजिक भिडियोमा खेल्नु पनि हुन्छ जनताहरू के भन्छन् एकदम माया दिनुहुन्छ सबभन्दा पहिलो कुरा पल्जी भनेर हात जोड्नुहुन्छ नमस्ते भन्नुहुन्छ अनि वेलकम गर्नुहुन्छ मलाई अनि बच्चा बच्ची भाइ बहिनी हुनुहुन्छ अनि हाई दाई भन्नुहुन्छ साथीहरू हुनुहुन्छ अनि हेलो पल भन्नुहुन्छ अनि बुवा आमा हुनुहुन्छ अनि आशीर्वाद बाबु यस्तै राम्रो काम गर्दै जानु अझै माया हामी माया दिइराख्छौँ यस्तै काम गर्दै जानु भिडियो खेल्दै जानु फिल्म खेल्दै जानु तपाईँको हलमा फिल्म हेर्छौँ भन्नुहुन्छ हक गर्नुहुन्छ त्यही नै हो म्युजिक भिडियोमा तपाईँले अहिलेसम्म छ नि अभिनय गरेको उत्कृष्ट कतिवटा छ ठ्याक्कै भन्नुहोस् त आ, मैले लगभग मेरो मैले हन्ड्रेडमा लगभग सिक्सटी सेभेन्टी पर्सेन्ट त मेरो राम्रो भइरहेछ भा, अहिले अब सबै हन्ड्रेडमा हन्ड्रेड राम्रो त हुन्छ भने छैन कोही पनि त्यो भयो भने त अब त्यो भगवान् पनि हुनु होला सायद होइन सबैमा भगवान् पनि एउटा बैगुन हुन्छ भने जस्तै अनि लगभग हन्ड्रेडमा सिक्सटी पर्सेन्ट चाहिँ मेरो सुपर हिट छ म्युजिक भिडियोमा सबैले तपाईँलाई खोज्नुपर्ने कारण चाहिँ के रहेछ चा। सबैलाई पल्सा चाहिने त्यो त मलाई थाहा छैन होइन सायद अब त्यही त दर्शकको माया देख्नुभयो होला उहाँहरूले मेकरले होइन टिमले चाहिँ दर्शकले माया गर्नुहुन्छ पल्सीलाई अनि साथ दिनुहुन्छ भनेर नै होला सायद अहिलेसम्म तपाईँले कति हजार म्युजिक भिडियोमा अभिनय गर्नुभयो लगभग दुई हजार पुग्नु थाल्यो होला दुई हजार म्युजिक भिडियोमा अभिनय गर्नु पुग्नु थाल्यो होला धेरै पैसा पनि कमाउनु भयो चलचित्रलाई अब छोडिदिनु भयो तपाईँ होइन होइन सर फिल्म त छोड्ने कुरै भएन नि फिल्म त मेरो अर्को जीवनको अर्को पाठ हो मेरो चाहिँ होइन फिल्म त अहिले फिल्मको काम रो रोकेको बेला अहिले पुरै कम्प्लिटली बन्द छ नि त फिल्मको इन्डस्ट्री अहिले सो त्यो बेला चाहिँ म म्युजिक भिडियोमा व्यस्त हुने हो फेरि फिल्मको काम सुरु हुन्छ बैशाखबाट फेरि म यता म्युजिक भिडियोलाई छोडेर फेरि दुई तिन महिना छोड्छु फेरि यता उता दुई तिन महिना बिजी हुन्छु फेरि त्यस्तो छ होइन यो लकडाउनको बेलामा नेपाली चलचित्र सुतीको कारणले पल्साले पनि चलचित्र पाउनु भएन त्यही हो चलचित्र पाएको नपाएको होइन चलचित्रको काम भइरहेछ स्क्रिप्टको काम भइरहेछ लगभग मेरो तिन चारवटा फिल्मको काम भइरहेछ मेरो होइन अब यो लकडाउन खोल्ने बित्तिकै भन्ने बित्तिकै अब फ्लोरमा हामी जाँदैछौँ तिन चारवटा फिल्ममै सो so, रोक्या छैन काम त भइरहेछ कामहरू भइरहेको छ चलचित्रमा तपाईँले अभिनय गरिरहनु भएको छ अभिनय अब क्यामरा ओपन भएको छैन तर मेरो फिल्म चाहिँ तर स्क्रिप्टको काम भइरहेछ अहिले लकडाउनको बेलामा तपाईँले कतिवटा चलचित्रमा अभिनय गर्नुभयो ठ्याक्कै भन्नुहोस् होइन लकडाउनको बेला त फिल्म सुटिङ भएको छैन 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 चलचित्रमा अभिनय छैन छैन एक वर्षमा तपाईँले एउटा पनि चलचित्र पाउनु भएन पल्सा <laughs> नपाएको होइन सुटिङ चाहिँ हाम्रो अब फागुनदेखि नै सुरु हुने कुरो भएको थियो नि त सब अरू फिल्म पनि फागुन चैतबाट सुरु भए भर्खर एक दुई महिना त भयो फ्लोरमा गएको अरू फिल्मको टिमहरू हाम्रो पनि अब बैशाखबाट जान्छ हामी तपाईँ बैशाखबाट फेरि चलचित्रमा फर्काउनुहुन्छ दुई तिन महिना छोडिदिनुहुन्छ छोड्या जस्तै हो दुई तिन महिना चाहिँ दुई तिन महिना चाहिँ चलचित्रमा व्यस्त हुनु हजुर हजुर फेरि लकडाउन हुने हो कि चर्चा छ चलचित्र क्षेत्र फेरि सङ्कटमा छ सबै क्षेत्र या फिल्म क्षेत्रमा त होइन सबै क्षेत्र अब सङ्कटमै छ नेपाल पुरै संसारै अलिक सङ्कटमा छ नि होइन सबैको तयारी त त्यही नै हो अब हामीले चाहिँ आफ्नो साइडदेखि के गरौँ कि होइन आफ्नो सेक्टरलाई आफ्नो क्षेत्रलाई राम्रो फिल्म गरौँ राम्रो मेकिङ गरौँ भन्ने प्लानमै छौँ हामी र म यस्तो गीत गाउँछु दुई पनि रिलिजको क्रममा छ त्यो पनि एउटा हुन्छ नि अस्त्र हुनसक्छ हाम्रो चाहिँ नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ राम्रो बचाउन सक्छौँ है भनेर चाहिँ त्यो फिल्म पनि हुनसक्छ सो राम्रो टाइम चाहिँ पर्खेर बसिरहेको छौँ हामी नेपाली चलचित्रमा कमी कमजोरी के के छ आज हरेक क्षेत्रमा मान्छेहरू असफलताको शिखरमा पुगेका छन् सफलता प्राप्त गर्दैनन् अनि उनीहरू निराश हुन्छन् नेपाली चलचित्रमा लाग्ने नायक र नायिकाहरूको चाहिँ भविष्य अब सुन्दर छ कि महासङ्कटमा पर्यो यस्तो हुन्छ सबै पनि कुनै पनि सेक्टरमा चाहिँ से, अब सबै सक्सेस हुन्छ भन्ने छैन क्या तर नेपाली फिल्म पनि के छ भनेपछि महिनामा वर्षमा सयवटा फिल्म भन्यो भने दसवटा त सफल छ नि होइन सो त्यो दसवटा सफल बाहेक अरूको असफल हुनु कारण चाहिँ उहाँहरूको टिम होइन उहाँहरूको स्क्रिप्टमा उहाँहरूको कलाकार छनौटमा र बाँकी टेक्निकल टिमको छनौटमा चाहिँ चुक्नु भयो कि नायिकाहरूको अभाव छ कि नायकहरूको अभाव छ नेपाली चलचित्रमा सायद सायद अब राम्रो कलाकारको त अभाव होला नै तर राम्रो उत्कृष्ट कलाकार सबैले मन पराउने सबैको लागि प्रिय कलाकार देखिने कम देखिन्छ अभाव चाहिँ छ अभाव छ अभाव छ तर नायकहरूको खरेडी छ चा, नेपाली चलचित्र क्षेत्रमा छैन नि अब हुनुहुन्छ यत्रो नायक यति धेरै नायक हुनुहुन्छ हेर्नु त विपिन कार्की सर हुनुहुन्छ अनमोल केसी हुनुहुन्छ प्रदीप खड्का हुनुहुन्छ तपाईँको को नेपाली चलचित्र क्षेत्रमा आजको दिनमा सबै हुनुहुन्छ Uh, म आफ्नो फिल्डमा म मेरो स्टाइलमा म राम्रो छु भने अब अरूको स्टाइलमा अरू राम्रो हुनुहुन्छ तपाईँलाई मन परे नायक आजको दिन ए ओके मलाई मन परे त पहिला खाने राजेशमा सर त्यसपछि आरएन सिक्देल सर दाई होइन त्यसपछि अहिले अनमल केसी प्रदीप खड्का मनपर्छ मलाई तपाईँ अनुमल केसी र प्रदीप खड्कालाई मन पराउनुहुन्छ मलाई बताउनुहोस् तपाईँले अनमल केसी र प्रदीप खड्कालाई मन पराउनुको कारण र आधार के हो अनुमल केसीलाई चाहिँ मन पराउनुको कारण चाहिँ सबभन्दा पहिला उहाँले युथलाई नेपाली युथलाई हलसम्म पुर्याइदिनु भयो कि उहाँले फिल्म हेर्नलाई किनभने पहिला एक एउटा समय यस्तो भएको थियो कि नेपाली फिल्म चाहिँ नहेर्ने मेरै साथीहरूले पनि कहाँ हेर्छ नेपाली फिल्म होइन नेपाली फिल्म so, त नहेर्ने बर हिन्दी फिल्म हेर्छु भन्थ्यो क्या सो त्यो बेला अथवा प्लस टू कलेज लेभल लेभलका स्टुडेन्टहरू अनि टेन नाइन टेन क्लासका त्यो स्टुडेन्टहरूलाई चाहिँ होइन होइन नेपाली फिल्म ने हेर्नु न भन्ने टाइम थियो त्यही बेला अर्नमल केसीको फिल्म आयो होइन उहाँको फिल्म आयो त्यसपछि होइन जानुपर्छ नेपाली फिल्म हेर्न जानुपर्छ नेपाली फिल्म राम्रो बन्दो रहेछ भन्ने चाहिँ पारिदिनु भयो उहाँले कि सो त्यहाँदेखि चाहिँ मलाई रेस्पेक्ट बढेको छ अनमोल केसी प्रोसँग चाहिँ अनि त्यही हो प्रदीप खड्का पनि एकदमै हुनहार एक्टर हुनुहुन्छ उहाँले गर्दा पनि नेपाली फिल्म इन्डस्ट्रीलाई धेरै माथिसम्म हाइटमा पुगेछ नेपाली दर्शकहरू चाहिँ हलसम्म आउनु भएको छ सो यो हिसाबले गर्दा प्रतिस्पर्धी अनमोल केसी कि प्रदीप खड्का है सबै हुनुहुन्छ सबै नै हो तपाईँ एक नम्बरको हिरो कि अनमोल केसी अथवा प्रदीप खड्का होइन उहाँहरू नै हुनुहुन्छ बताइदिनु त्यही त उहाँहरू नै अगाडि हुनुहुन्छ एक नम्बरको हिरो चाहिँ अनमोल केसी नै हो अनमोल केसी नै हो नम्बर वान हिरो हो उहाँ नै हो उहाँले धेरै नै ने नेपाली ने फिल्मलाई धेरै नै दिनुभएको छ उहाँले होइन मैले भने नि त नेपाली युथलाई नेपाली फिल्म के हो भनेर चाहिँ चिनाउने एक्टर चाहिँ अनमोल केसी नै हुनुहुन्छ आज नेपाली चलचित्र क्षेत्रमा एक नम्बरको हिरो अनमोल केसी हो नै अनि दोस्रो नम्बरको को त होइन यो एक दुई तिन तपाईँले बताउनुपर्छ धेरै मैले भने त धेरै एक्टर हुनुहुन्छ एक अब यस्तो हुन्छ अब कुन हिसाबमा हुन्छ क्या जस्तो अब विपिन कार्की सरहरू हुनुहुन्छ होइन प्रदीप खड्का हुनुहुन्छ अनि अब दयाङ राई सर हुनुहुन्छ आफ्नो मूल्याङ्कन आफै गर्नु पर्ने नम्बरमा नम्बरमा राख्नु हुनुहोस् लाग्छ किनभने अब कुन नम्बरमा को कुन बेला को अगाडि पछाडि हुन्छ त्यो थाहा हुँदैन होइन तर अहिले तपाईँ अगाडि हो होइन त्यो भन्दा पनि त्यो भन्न मिल्दैन सर त्यो भन्नै त्यो हुँदै होइन के अरे चर्चा छ नि त जनताहरूले भन्छ नि त राम्रो काम गर्ने हो सर आफ्नो साइडदेखि मा मैले चाहिँ आफ्नो साइडदेखि राम्रो दिम भनेर बसिरहेको छु काम गरौँ भनेर बसिरहेको छु अब कति कुराहरू नि टर्म्स एन्ड कन्डिसन हुन्छ अब फिल्म गर्दैछु सुटिङ हुँदैछ फिल्मको बिजनेस पनि हेर्नुपर्छ होइन सबै कुराले हेर्नुपर्छ तर त्यही त मैले भने नि सबै मनपर्ने एक्टर उहाँ हुनुहुन्छ र उहाँले गर्दा पनि अहिले इन्डस्ट्री चाहिँ ग्रो भइरहेको छ त्यही त्यसो तपाईँलाई मनपर्ने हिरोइनको त नेपाली चलचित्र क्षेत्रमा आजको दिनमा तपाईँ बताउनुहोस् त पल साझे हिरोइन हिरोइन करिश्मा मानन्दर दिजु त्यसपछि अहिलेकोमा अहिलेकोमा पनि हुनुहुन्छ धेरै हुनुहुन्छ अहिलेकोमा को हुनुहुन्छ चर्चित चा। नायिकाहरूको नाम लिनुहोस् तपाईँ चारजनाको चारजनाको ओके आचल शर्मा अनि साम्राज्ञ राजी लक्ष्मी शाह अनि जसिता गुरुङ अनि त्यसपछि अनि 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 मलाई को मन पर्थ्यो भने चाहिँ अहिले यति नै गरौँ तिनजनाको नाम लिनुभयो आच्छा आचल शर्मा तपाईँलाई किन मनपर्छ तपाईँले किन उहाँको नाम लिनुभयो के कारणले उहाँ राम्रो कलाकार हो अहिले पनि तपाईँ आचार शर्मासँग कुराकानी गर्नुहुन्छ संवादहरू हुन्छ तपाईँको हुन्छ विवाहपछि पनि हुन्छ हुन्छ आचार शर्मा जे तपाईँलाई भेट्दाखेरि के भन्नुहुन्छ भेटभा छैन अहिलेसम्म भेट्नु भएको छैन विवाह पछि तपाईँको कुराकानी भएको छैन भेटभा छैन अहिले चाहिँ आचार शर्मा तपाईँलाई मनपर्ने नायिका उहाँ त मेरो पहिलेदेखि नै मनपर्ने नायिका हुनुहुन्छ राम्रो कलाकार राम्रो एक्टिङ गर्ने कलाकार हुनुहुन्छ र राम्रो काम गरौँ इन्डस्ट्रीलाई पनि मे मेरो साइडदेखि के राम्रो गरौँ भन्ने चाहिँ सोच भएको आर्टिस्ट हुनुहुन्छ उहाँ चाहिँ उहाँ त विवाहित भइसक्नु भइसक्नुभयो विवाह गरिसक्नुभयो त्यो फरक पर्दैन विवाहित भएर के पर्छ फरक पर्छ र अब कलाकारिता भनेको त विवाहभन्दा अगाडि एउटा हुने पछि एउटा हुने हुने होइन नि त तपाईँ एकदम सफा हृदय भएको नायक होला सर तपाईँलाई मन पराउनेहरू पनि धेरै छन् युवाहरू हजुर होला तपाईँले मन पराएको आचार सहमा पनि हो होइन होइन यस्तो अब कलाकार हिसाबमा साथी हिसाबमा त राम्रो होइन साथीको कुरा गरेको मैले साथीको रूपमा आतलसम्मसम्म तपाईँको राम्रो सम्बन्ध थियो थियो नै छ नै अहिले पनि छ छ अहिले पनि तपाईँको दरारहरू छैन साथी भनेको छ साथी, साथी मित्रता भनेको चाहिँ फ्रेन्डसिप भनेको लाइफ टाइम हुनुपर्छ क्या त्यही नै हो हातले ताली दुई हातले नि बच्दैछ त बजिरहेको छ बजिरहेको छ आदर्श माझीले पनि भेट्दाखेरि पल्साजी भनेर भन्नुहुन्छ भन्नुहुन्छ नि उहाँले त हाम्रोमा त्यो हुन्छ नि अरू भन्दा पनि बिएपछि यो एउटा अघि भन्दा पनि रेस्पेक्ट छ क्या त्यही नै हो होइन आफूले मन पराएको युवतीले विवाह गर्दाखेरि चित्त त दुख्छ नि होइन त्यस्तो चित्त के दुखाएको <laughs> छैन सर चित्त दुख्याएको छैन नि छैन आफ्नो आफ्नो लाइफ हुन्छ होइन आफ्नो प्लानिङ हुन्छ त्यही नै हो त्यसो अब नायिकाहरूको कुरा गर्दाखेरि नेपाली चलचित्र क्षेत्रमा एकदम पुख्त सबै कुरामा छ निपुणता प्राप्त गरेको नायिका कतिजना छ भन्नुहोस् एकदम सबै कुराले जति जति आउनु भएको छ नायिकाहरू सबै आफैमा क्यापेबल हुनुहुन्छ होइन आफैमा राम्रो भएर नै यहाँसम्म आउनु भएको छ सो मैले चाहिँ एक दुईजना हुनुहुन्छ भन्न मिल्दैन सर तपाईँ एकजनाको नाम लिन चाहनुहुन्न अँ एकजनाको एकजना मात्र भएको भए त मैले लिन्थेँ होला पल्जी आज खुलासा गर्नु तपाईँले एकदम स्पष्ट रूपमा भन्नुभएको थियो मलाई धमलाको हमलामा मलाई मनपर्ने नायिका भनेको आचल शर्मा हो भनेर भने त मैले भर्खर भने त उत्कृष्ट पनि उहाँ नै हो राम्रो हुनुहुन्छ उहाँ र सँगसँगै अरू पनि हुनुहुन्छ तर मलाई चाहिँ पर्सनल्ली र हुन्छ नि अलिकति नजिक भएको हिसाबमा र हामी धेरै काम गरेर हिसाबमा पनि मैले बुझाएको छु नि तपाईँको काम कस्तो छ भनेर सो त्यसरी चाहिँ मैले त्यसो आचल शर्माको तपाईँलाई के के मनपर्छ मैले सर प्रति तपाईँ हजुरको प्रोग्राममा सधैँ भन्ने गर्छु एउटै क्वेसन सोध्नु छ तपाईँले तपाईँलाई थाहा छ होला मैले के भन्छु भनेर उहाँको सबै काम राम्रो राम छ बानी बेहोरा राम्रो छ अनि उहाँको बोल्ने स्टाइल राम्रो छ अनि उहाँको रेस्पेक्ट गर्ने बानी बानी बेहोरा राम्रो छ आफूभन्दा ठुलालाई आदर गर्ने बानी बेहोरा राम्रो छ त्यही नै हो र दर्शकहरूसँग चाहिँ उहाँले हुन्छ नि उहाँको माया आदान प्रदान गर्ने चाहिँ बानी राम्रो छ अविवाहित अब विवाह गर्ने बेला भएन

दबाब छैन छैन दबाब दबाब छैन छैन मलाई कुनै किनभने म नबुझ्ने म बच्चा भएको त केही भन्थ्यो होला होइन अहिले हाउडे भएको भए तर मैले मलाई थाहा छ नि त कुन दिन कुन बेला बे गर्दा ठिक हुन्छ अझ के के मेरो चाहिँ उत्तरदायित्वहरू के के छ जिम्मेवारी के के छ त्यो सबै बहन गर्नु छ होइन एक्लो छोरा नि त म एक्लो छोरा तर घरमा त बुहारी चाहिएको छ नि आमा बुवालाई चाहिन्छ चाहिएको छ चाहिन्छ हुन्छ बिस्तारै कहिलेसम्म होला कहिलेसम्म जीवनमा अब तपाईँले सोच बनाउनु भएको छ बिस्तारै अब म विवाह गर्नुपर्छ भने पछि मेरो मन कुरा थाहा झुटो झुटो तपाईँ होइन के हो भनेपछि सर टाइम त भएको छ टाइम भयो होइन एज वाइज पनि टाइम भयो हुन थाल्यो होइन अनि राम्रो टाइम राम्रो एउटा समय पर्खिरहेको छु मैले अझै एक दुई वर्ष दुई तिन वर्ष लाग्न सक्छ पछिल्लो समय तपाईँ गरिमा शर्मासँग जोडिनु भएको छ भने वास्तविकता के हो आज बताउनुहोस् नेपाली जनता एकदमै राम्रो साथी को एक्टर साथी राम्रो साथी भन्दा पनि हामी फेरि ओए त त भन्ने अनि फेरि आइज कफी खाम आऊ कफी खाम बसौँ भन्नेवाला है होइन फेरि जाने रेस्पेक्टवाला साथी के हुन्छ नि उहाँले चाहिँ मलाई एकदमै रेस्पेक्ट गर्नुहुन्छ अनि मैले उहाँको हुन्छ नि अब राम्रो काम गर्ने एक्टरलाई चाहिँ सपोर्ट गरेको हो

अब तपाईँसँग मेरो रिलेसन ए यिनीको धेरै नजिक भयो भन्ला नि अब भोलिसम्म म तपाईँसँग दस दिन नभेटौँला ए योहरूको झडा पऱ्यो भन्ला क्या त्यो त तपाईँ मेरो बिचमा कुरा हो नि त त्यो त होइन मलाई थाहा छ के हो भनेर सो केही पनि छैन गरिमासँग नगर्नु सक्छन् जाँदैमा गर्फ्रेन्ड त हुन्छ भने छैन नि त किनभने उसको पनि मेरो टिम हो क्या टिम पल्साको टिम हो उहाँ चाहिँ गरिमा शर्मा शर्मा पल्साको टिम हो मेरो टिममा हुनुहुन्छ उहाँ होइन सो मेरो टिममा त मेरो टिमलाई सपोर्ट गर्नु पऱ्यो नि त मैले होइन सपोर्ट गर्ने ठाउँमा सपोर्ट गर्नुपऱ्यो मैले गर्नुपर्ने ठाउँमा मैले गर्नु पऱ्यो उहाँले गर्नुपर्ने ठाउँमा उहाँले गर्नुहुन्छ मलाई होइन राम्रो एक्टर हो नि त उहाँ सो राम्रो एक्टर राम्रो राम्रो एक्टर अभिनय मन पनि पराउनु पराउने छ हेर्नुहोस् अब जोसँग काम गरे मन मनपर्ने भएछ मेरो बिस तिसजना गर्छ कि अहिलेसम्म अहिले छैन सर छैन खुलस्त पार्नु छैन छैन गर्लफ्रेन्ड छैन सर मैले चाहिँ अब भएको भै थाहा हुन्थ्यो नि त बाहिर गरिमासम्म तपाईँको गर्लफ्रेन्ड होइन होइन सर होइन किनभने यस्तो कि अब उहाँको फ्यामिलीलाई चाहिँ असर नपरोस् यसो यो कुराले कि क्वेसनले किनभने हामी त अब युज टु भइसक्यो बानी परिसक्यो हामीलाई त होइन तपाईँ त विवाह गर्दै हुनुहुन्छ गरिमा गरिमासम्मसम्म भनेर पनि चर्चा गर्छन् फेरि झुट्टै सबै नराम्रो कुरा यसै होइन एकदमै यो झुटो यो कुरा आज खुलस्त पार्दिनुहोस् गरिमा समसम्मसम्म तपाईँको विवाह हुन्छ हुँदैन भविष्यमा असम्भव त केही पनि छैन संसारमा यो चाहिँ असम्भव छ असम्भव नै छ किनभने त्यस्तो हुनेवाला केही नै छैन किनभने हाम्रो त्यो त्यो टाइपको फिलिङ्स नै छैन कि हुन्छ नि अहिलेसम्म त्यो गर्लफ्रेन्ड बोय फ्रेन्डको कुरा नै हामीले गरे पनि छैन अहिलेसम्म कि जस्तो यो कुरा न्युज आउँदाखेरि जस्तो अस्ति गरिमाको मम्मी आउनुभएको थियो अवार्डमा है कस्ता हुन्छन् यस्तो यस्तो हुन्छन् यताति मैले उसले भनेको थिएँ कि माइन्ड नगरौँ मम्मी यस्तो कुरामा चाहिँ के अरे भइहाल्छ यसो यस्तो मैले भने पनि थिएँ उहाँलाई सो उहाँले पनि बुझ्नुहुन्छ ए यो रिमोर हो सबै यस्तो केही छैन भन्नु रुमर हो यसमा कुनै सत्यता छैन गरिमाको परिवारले पनि पें तपाईँसँग कुरा गर्नुभयो किनभने अब सँगै हिँड्दै हिँड्ने बित्तिकै हाम्रो चाहिँ खै अब हाम्रोमा मात्रै हुन्छ कि बाहिर हुन्छ थाहा भएन बलिउडमा पनि हुन्छ होला यस्तो होइन पाप्पा दाजुहरू के केहरू हुन्छ सँगै हिँड्ने बित्तिकै चाहिँ गर्ल्फ्रेन्ड बोयफ्रेन्ड हुँदैन यो कुरा चाहिँ ठोक्का हो त्यस भए सँगै हिँड्दैमा सँगै खेल्दैमा कोही पनि गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदैन हुँदै हुँदैन हुने कुराको पनि छैन र फेरि दस वर्ष नभेटेको मान्छे पनि लभमा पर्न सक्छ क्या एक एक भेटले तर फेरि सधैँ सँगै छ भन्दैमा पनि लभ गर्लफ्रेन्ड चाहिँ हो बोय हो भन्नु चाहिँ मिल्दैन फेरि यो कुरा चाहिँ त्यसो तपाईँलाई चाहने युवतीहरूको एउटा थाहा छैन युवतीहरूको समयमा तपाईँको छैन छ होला त्यही त हजुरले भन्दैन मलाई छैन छ छ ए हस् थ्याङ्क यू <laughs> तपाईँको जीवनमा होइन धेरै युवतीहरूसँग सम्बन्ध जोडिन्छ नाम जोडिन्छ किन होला पल्साजी हो यो कुरा चाहिँ के हो अरे के हो भने चाहिँ मैले पनि विचार गर्दाखेरि भिडियोमा र फिल्ममा केमिस्ट्रीलाई मन पराउनु भएको कि अनि त्यो दुईजनाको केमिस्ट्री फिल्ममा हेर्दाखेरि मिल्ने बित्तिकै दर्शकले या मिडियाकर्मीले चाहिँ कस्तो मिलेको मिले आहा भन्नुहुन्छ क्या अनि त्यो मिल्ने बित्तिकै कतै यिनीहरूको प्रेम त छैन भन्ने चाहिँ गेस गरेको थियो होइन सो मेरो जतिसँग चार पाँचजना अहिले लकडाउनपछि पनि जस्तो रियासा सँग परिजोडी भनेर चाहिँ नाम नामाङ्कन गरिदिनु भयो र यिनीहरूको पनि गर्लफ्रेन्ड फ्रेन्ड हो कि भनेर चाहिँ गेस गर्नुभयो अनि उषासँग पनि त्यही गरिदिनु भयो उषा प्रेतीसँग ए उसार पलको लप रहेछ भन्ने भयो कि किनभने हाम्रो केमिस्ट्री प्रत्येक भिडियोमा हाम्रो राम्रो हुन्छ कि केमिस्ट्री के मैले त्यो फिल गराउँछु कि हाम्रो को एक्टरलाई चाहिँ अनि त्यसपछि गरिमासँग भएको छ अहिले अनि अर्को एक दुईजना हुनुहुन्छ होइन मलिका मसँग पनि तपाईँको नाम जोडिएको थियो हजुर हजुर म त्यो चाहिँ हो कि किनभने मैले आफै घरमा बसेर सोचेँ मैले किन जोडिन्छ त मेरो नाममा सबैसँग भन्दाखेरि त्यो केमिस्ट्रीले रहेछ क्या दुईजनाको स्क्रिनमा हेर्दाखेरि केमिस्ट्री यति मिल्छ नि मैले मिलाउन कोसिस गर्छु कि होइन जति उहाँ सेकेन्ड पर्सन चाहिँ कम्फर्टेबल फिल गर्नु भएको छैन छैन भने पनि मैले फिल गराइदिन्छु क्या हुन्छ नि यसरी काम गरौँ इजिली गरौँ दर्शकलाई फिल गराउँ कि हामी सँगै सेम एउटा के अरे जोडी प्रेम जोडी नै हो भनेर चाहिँ फिल गरौँ भन्छु मैले सो त्यो हिसाबले गर्दा चाहिँ है पलको गफेन नै हो पक्कै हो भन्नुहुन्छ कि उहाँले तर होइन के भएन गरिमासम्मसँग तपाईँले सँगै फोटो पनि खिचाउनु भएन अरे कुनै कार्यक्रममा तपाईँ भाग्नु पऱ्यो नि त किन नेपाल फिल्म अवार्डमा त्यो चाहिँ के भएको थियो भनेपछि हाम्रो नेप्टा फिल्म अवार्डको पुष्कर लामा दाई हुनुहुन्छ अध्यक्ष नेप्टा फिल्म अवार्डको अनि चलचित्र प्राविधिक सङ्घको अध्यक्ष हुनुहुन्छ उहाँसँग मेरो डिल के भएको थियो भनेपछि हामी सरप्राइज प्याकेज बनाउँछ पल अनि सरप्राइज प्याकेजमा चाहिँ तपाईँहरू पर्फर्म गर्नुपर्छ है भन्नुभएको थियो उहाँले किनभने सरप्राइज प्याकेज किन भयो भनेपछि म टप फाइभ नहुनेसम्म थिएन टप फाइभ एक्टरमा म परेको थिएन यसपालिको अवार्डमा अनि टप फाइभमा नहुँदै म त्यहाँ जानु पनि त्यस्तो राम्रो देख्दैन जस्तो लाग्यो क्या अनि टप फाइभमा पर्ने एक्टर चाहिँ नआउने अनि टप फाइभमा परेको नपरेको मान्छे चाहिँ त्यहाँ आएर बसेर चाहिँ ताली पिट्न जाने अनि सबैको तिन चार घन्टा बस्दा चाहिँ मान्छेले अर्ड फिल पनि हुन्छ नि मान्छेलाई होइन टप फाइभ नोमिनेसनको एक्टरै आएन हामी चाहिँ आछौँ भन्ने कुरा सो यो अर्ड अलि अर्ड हुन्छ फेरि त्यो दिन मेरो सुटिङ पनि थियो फेरि अनि सुटिङ चाहिँ रोक रोकाएर हामीले नेप्टा फिल्म अवार्डको हाम्रो पुष्कर लामा दाईले चाहिँ सुटिङ रोकाउँदा पलभाइ सबैले सुटिङ रोक्छ भन्नुभयो त्यसपछि ल नि त ठिक छ सरप्राइज प्याकेजमा तपाईँहरू त्यहाँ आएको थाहा हुन अरूलाई तपाईँहरू त्यहाँ आएको थाहा नहोस् र ग जाने बेला त अब इन्टरभ्यू दिनुहोस् के भएन तर आएको थाहा नहोस् र सिधै सरप्राइज प्याकेज भनेर चाहिँ हामीले पर्फर्म के अरे अनाउन्स गर्छौँ तपाईँ ठ्याक्कै तपाईँ स्टेजमा आएर नाच्नुहोस् भन्नुभयो कि त्यस भए ठिक छ हामी प्र्याक्टिस गरौँ तर प्र्याक्टिस गरेको पनि फुटेज र फोटो लिक नगर्नुहोस् र हामी त्यहाँ प्रोग्राममा छिरेको पनि थाहा नहोस् हामी ठ्याक्कै लुकेर छिर्छौँ सिधै अनि सरप्राइज प्याकेजमा हामीले पर्फर्म गर्छौँ भन्दा हस् भन्नुभयो त्यसरी चाहिँ हाम्रो प्लान भएको थियो अनि त्यही भएर अब भित्री बाटो बाटो चाहिँ छिराउने प्लान थियो उहाँहरूको आज अन्त नेपाली फिल्म वर्डको त त्यो पनि थाहा त्यो पनि थियो कि अब भित्रबाट हामी अर्को अर्को भित्री बाटो होला त्यहाँबाट छिटो सिधै ब्याक स्टेजमा लान्छौँ अनि तपाईँहरू चाहिँ फर्म गर्नु चाहिँ पल्झै हुनुभएको थियो अनि त्यसरी गएको हामी अनि ब्याक स्टेजमा जाने बाटो नभएर हामी मेन बाटो जा जाने भएर हामी चाहिँ मिडियासँग चाहिँ अलिकति लुकेर जाने कारण त्यो थियो किनभने सरप्राइज प्याकेज भइरहेको छ सिधै हामी पल आछ भन्ने थाहा नहोस् अवार्डमा चाहिँ अरू एक्टर त आउनुभएको थियो नि त्यहाँ तर पल सा पनि आउनु भएको छ थाहा नहोस् कि सिधै स्टेजमा हामी नाच्ने भनेर चाहिँ बसिरहेको थियो प्लान थियो त्यसरी फेरि त्यसपछि त हामी मजाले फोटो खिचायौँ इन्टरभ्यू दिएँ मैले मजाले आफ्नो बाइट दिएँ मैले सबैलाई भेटेँ तपाईँ त सेलिब्रेटी हो नि त सेलिब्रेटी जहाँ गए पनि कसैले पनि छ नि लुन सक्दैन नि त फल्छ हजुर हजुर त्यही त भनेर त्यो त्यो हाम्रो प्लान त्यो थियो कि नेपाली फिल्म अवार्डको चाहिँ प्लान त्यो थियो हामी लुकाएर तपाईँ लान्छौँ र लुकाएर तपाईँलाई हामी स्टेजमा पर्फर्म गराउँछौँ भन्नुभएको थियो सो त्यो प्लान थियो र त्यो भएको थियो खासमा त्यही हिसाबले चाहिँ पल लुकेर गयो भन्ने कुरा त्यो हो कि खासमा गरिमार पल चाहिँ लुकेर गए त्यहाँ बोलेनन् संवाद गरेनन् भन्ने धेरै नै गुनासो गरे त हजुर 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 त्यही नै हो त्यसको लागि सरी होइन सबै मिडियाकर्मीलाई सरी तर हाम्रो प्लान चाहिँ हाम्रो कार्यक्रमको अन्त प्लानै त्यही थियो त्यहाँ सेड्युलमै त्यही थियो सरप्राइज प्याकेज गर्ने प्लान थियो त्यही भएर हामी चाहिँ लुक्नु पऱ्यो त्यो छेत्री बेला चाहिँ किनभने अब अर्को बाटो छेर्न त्यहाँ छेर्ने सो त्यस्तो भएको थियो लुक्यो होइन खासमा तपाईँहरूलाई नै सरप्राइज दिउँ भनेर खासमा धमाको हलामा हजुर आज नेपाली जनताले तपाईँलाई मन पराउनु अब हाम्रो देशमा छ नि तपाईँ जनतालाई पनि माया गर्नुहुन्छ देशलाई पनि माया गर्नुहुन्छ परिवारलाई पनि माया गर्नुहुन्छ प्रेमिकालाई पनि माया गर्नुहुन्छ त्यो <laughs> स्वाभाविक हो नि <नी? laughs> सबले सबले माया गर्नुपर्छ सबैलाई माया गर्नुहुन्छ सबभन्दा बढी माया तपाईँ कसलाई गर्नुहुन्छ सबभन्दा बढी माया चाहिँ मलाई बहिनीको लाग्छ अनि मुआको बुवाको <laughs> बहिनी चाहिँ सबभन्दा तपाईँलाई मनपर्ने होइन माया लाग्छ माया स्नेह प्रेम हुन्छ नि मुवा बुवाको लाग्छ त्यसपछि पहिलो चाहिँ तपाईँको चोइस चाहिँ बहिनीको त मलाई सबभन्दा बढी माया लाग्छ त्यसपछि मुआको त्यसपछि बुवाको मुवा बुवाको त्यसपछि फर्स्टमा मुआको ए बहिनीको किन अहिले यस्तो बच्चैदेखि सबभन्दा मेरो कोही साथी हो साथी छ साथी मेरो बच्चैदेखि साथी कोही हो भने मेरो बहिनी हो बहिनीहरू दुःख सुखको साथी त्यही भएर दुःख सुखको साथी चाहिँ बहिनी बच्चा हो त बच्चादेखि झगडा गरिन्छ कस्तो किसिमको झगडा हुन्थ्यो झगडा हुन्थ्यो भन्दा पनि झगडा देखिएको छ क्या हामीले झगडा हुँदैन नि बहिनीसँग अहिले त हुँदैन अहिले त बुझ्नु भइसक्यो नि अब धेरै बुझ्नु भइसक्यो तर अहिले पनि मलाई सपोर्ट गर्ने हुन्छ नि म्यानेजमेन्ट गरिदिने सबै कुराहरू होइन टाइमको म्यानेजमेन्टदेखि लिएर अरू फाइनेन्सियल्ली अब त्यो प्लानिङहरू सब बहिनीले नै गर्छ अनि त्यही नै सपोर्ट छ पल्जी जीवनमा प्रेम भनेको के हो प्रेम भन्ने सपोर्ट हो साथ हो एकदमै जस्तो आमाबुवासँगको प्रेम देशसँगको प्रेम जनतासँगको प्रेम होइन परिवारसँगको प्रेम साथीभाइसँगको प्रेम र प्रेमिकाको प्रेमको कुरा गर्दाखेरि फरक के पाउनुहोस् सबैको कुरा एउटै नै हो निचोड चाहिँ एउटै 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 हो सपोर्ट हो जहाँ पनि प्रेममा सपोर्ट चाहिन्छ सपोर्ट हुन्छ नै प्रेम भयो भने तर निस्वार्थ प्रेम भयो भने चाहिँ सपोर्ट हुन्छ सपोर्ट भयो भने चाहिँ राम्रो हो तपाईँ विवाह गर्दाखेरि प्रेम विवाह गर्ने कि माघे विवाह गर्ने तपाईँको रुचि केमा छ चा। चाहना केमा छ चा। चाहना सायद म प्रेम विवाह गर्छु होला त्यसो भए तपाईँ प्रेम विवाह नै गर्नुहुन्छ गर्छु हैसँग प्रेमै गर्नु भएको छ कसरी प्रेम विवाह गर्नुहुन्छ मैले भने त एक महिनामा पनि बेला ल परेर बिहा हुनु सक्छ नि त किता मेरो त्यही लेखा छ कि भाग्यमा एक महिनामा प्रेम गरेर विवाह गरेर हुनसक्छ नि त पौसाको भाग्य त्यही लेखा छ लेख्या हुनुसक्छ भने कि त हुनसक्छ त्यही त त्यो के त गर्नु चाहन्छ त्यो हुनसक्छ कतैबाट आउनु छ होला नि तपाईँलाई मनपर्ने युवतीमा चाहिँ के के हुनुपर्छ तपाईँले विवाह गर्नेमा समयअनुसार चेन्ज हुँदै जान्छ हेर्नुहोस् त्यो मनको सहना चाहिँ पहिला चाहिँ अर्कै थियोहरू चाहिँ अब त्यो त्यो यो टिनएजमा चाहिँ लुक्स वाइज गइन्थ्यो होइन ए बाख्रे दामी केटी आएछु म त्यहीसँग पर्छु त्यसै बिगर्छु भन्नुहुन्थ्यो अब अहिले के छ भनेपछि म हु त अहिले टिनेजभन्दा धेरै माथि छैन अहिले नजिकै छु टिनएजकै होइन त्यही पनि के हुँदो रहेछ भनेपछि जस्तो व्यवहारिक भइ भएपछि अलिकति फ्या फे, फ्यामिलीतिर चाहिँ हामी अलिकति ढल्के ढल्केछौँ नि त अहिले <coughs> त्यो हुँदा चाहिँ अलिकति फ्यामिली गर्ल हुन्छ नि अलिकति आमा बुवालाई आफ्नो फ्यामिलीलाई आफ्नो घरलाई चाहिँ आफ्नो घर पनि यता घरलाई पनि सम्हाल्न सक्ने चाहिँ एउटा हुनुपर्छ जस्तो लाग्छ पल्साजीलाई सम्हाल्न सक्ने उधि चाहियो मलाई मात्र होइन फुल फ्यामिलीलाई आमा बुवालाई बहिनीलाई होइन सबैलाई सम्हाल्न सक्ने चाहियो भनेको चाहिँ सपोर्टले पनि हुन्छ उसको हुन्छ नि उसको उसले भनेर बोलेर हुन्छ कि कसरी हुन्छ सपोर्ट चाहिँ गरोस् क्या अब तपाईँको चाना कुन क्षेत्रको युवा तीसँग प्रेम गर्नु लाग गर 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 ती गर ती गर ती जस्तो लाग्छ म त कुनै पनि प्लान गर्दिनँ सर म कहिले पनि प्लान नै गर्दिनँ कि यो यो हुन्छु म यो गर्छु यता जान्छु त्यो गर्छु त्यो उहाँलाई भेट्छु जस्तो यहाँ आज इन्ट्रीमा आउने प्लान थिएन होइन म सुटिङ छ मेरो अहिले पनि सुटिङ छ सुटिङ छोडेर आएको होइन अनि प्लानै हुँदा कि सर जे हुन्छ मलाई ठिक लाग्यो भने म गरिदि गरिदिई जस्तो म कोही बाहिर आउट अफ भ्याली जानु मन लाग्यो भने म गइदिई हाल्छु कि म प्लानै गर्दिनँ म आज मन लाग्यो भने अझै हिँडिदिन्छु कुनै सुटिङ मलाई गीत मन पऱ्यो भने म हुन्छ ओके भयो गरिदिइहाल्छु क्या सो त्यो कुनै प्लान छैन मेरो यस्तो होस् यस्तो होस् यो यहाँबाट होस् यो यो टाइपको केटी होस् यो सेक्टरको होस् त्यो थाहै त्यो प्लानै गरेको छैन मैले तर पनि त तपाईँले फिल्मी क्षेत्रकै युवतीसँग विवाह गर्ने कि अरू कुनै क्षेत्रको मैले भने त जे पनि हुनसक्छ क्या जे पनि हुनु नायिकासम्म पनि हुनसक्छ जे पनि हुनसक्छ त्यो भनेको फेरि हुनसक्छ भने छैन कि तर मैले भने त प्लानै गरेको छैन मैले प्लान गर्नु भएको नि तर तपाईँको झन् भित्री इच्छा त हुन्छ नि इच्छा मेरो त्यही हो अनप्लान्ड हो एकदमै जे हुन्छ अन द स्पोट भयो भने हुन्छ अन द स्पोट जोस् त्यसलाई विवाह गर्ने मन पर्यो भने पऱ्यो भनिहाल्ने होइन आई लभ यु भनेर भनिहाल्ने भनिदिइहाल्ने प्रस्ताव गरिहाल्ने हजुर अहिलेसम्म कुनै पनि युवतीलाई त मैले प्रस्ताव गर्नुभएको छैन नि अहिलेसम्म गरेको छैन म विवाह गर्छु भनेर छैन <laughs> मलाई गर्नु भएको छ तर तपाईँलाई कतिजनाले गरिरहेको छ मलाई त धेरै होइन ठिक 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 हो भन्नुहोस् न प्लस त पारिदिनुहोस् होइन जस्ट पन्ध्र बिसजनाहरूले चाहिँ गर्नुभएको भएको छ पन्ध्र बिसजना युवतीले तपाईँलाई विवाहको प्रस्ताव गरे है पहिलादेखि नै गर्नुभएको थियो त्यो त त्यो त नर्मल हुने आजकलको के टिनेजर केटाहरूलाई त दिनमै हो दुईवटा लोकप्रिय आजकल नर्मलहरूको मान्छेहरूलाई पनि दुई तिनजना त अप्रोच गरिहाल्छ नि होइन सो त्यस्तै हो त्यो त भइहाल्छ नि तर मैले चाहिँ गरेको छुइनँ बिस पच्चिसजना युवतीले तपाईँलाई प्रस्ताव गर्दाखेरि एकजना युवतीसँग विवाह गर्छु जस्तो लागेन छान्न सक्नु भएन होइन म छान्ने प्लानै छैन नि त अहिले छान्ने प्लान हुनु न तपाईँ अहिले छैन राइट टाइम आउँछ नि त्यसको लागि राइट टाइम कति महिनाभित्र आउँदैछ महिना होइन वर्षपछि कति वर्षभित्र बिहा गर्नुहुन्छ खै थाहै छैन सर अहिले तपाईँले छान्नु पर्यो भने सुन्दर त छान्नुहुन्छ बौद्धिकता पहिलो पार्थ्यो नि पहिलो बौद्धिकता मलाई मैले भने नि त लाइफ लाइफ जिन्दगी भनेको हामी पाँच वर्ष दुई वर्ष लागेन नि त हाम्रो नर्मल आयु भनेकै असी नब्बे वर्ष हुन्छ होइन So, आ, 60 आ, so, एक, एक सो अझै लगभग सिक्सटी पर्सेन्ट त बाँच्नु बाँकी छ त्यो त्यो बेलासम्म मलाई बुझिदिने मान्छे चाहियो नि तपाईँ तिस वर्ष हुनुभयो दिमागले चल्ने हो नि त त्यो त होइन मन र दिमागले चल्ने कुरा हो सो अहिले एक्का एक्काइसी अहिले चाहिँ मन पर्ला अरे दिमागले मात्र चल्ला पछि मनको कुरा पनि सुन्नु पऱ्यो नि त उता सेकेन्ड पर्सनले पनि मनले माया गराएको छ छैन त्यो सबै बुझ्नु पऱ्यो नि त सो बौद्धिकतालाई चाहिँ प्रायोरिटीमा राख्ने कारण चाहिँ ऊ सबै कुराले चाहिँ ऊ ओके हुन्न क्या खासमा कोही तपाईँ अलिकति बौद्धिक मान्छे आइरहेछ या कोही केटी मैले मन पराएँ त्यो बौद्धिकवालालाई त्यसले यतिकै एक्सेप्ट गर्दैन कि उसले सब कुरा असी वर्षसम्मको लागि सोचेर गर्छ क्या उसले एक्सेप्ट होइन सो त्यो कुरा हो तपाईँ तिस वर्ष हुनुभयो तिस पुगेँ भर्खरै तिस वर्ष पुगिसकेपछि त बिहा गर्ने बेला त भयो है नेपालीहरूको विश्वास पनि गर्छ मान्छेहरूले त्यसो भए आगामी वर्ष तपाईँको विवाह हुन्छ तपाईँले आगामी वर्ष पनि मलाई यहाँ बोलाएर त्यही सोध्नुहोस् हुँदैन आगामी वर्ष म जस मैले तपाईँले भन्छु ती चालिस आगेपछि मात्रै तपाईँले विवाह गर्ने जस दुई तिन वर्षमा गर्दिन त्यही हो दुई तिन वर्ष किन नगर्ने के कारणले समस्या छ घरमा <laughs> समस्या त केही छैन गर्नुहुन्ट पनि छैन बारी पाल्नलाई त किन समस्या नि आफ्नो आफ्नो बुढी पालनलाई होइन गल्फ्रेन्ट बनाउनलाई समस्या छैन नि तपाईँले विवाह रोमाञ्च प्रेमको कुरा गर्दाखेरि हजुर तपाईँ अविवाहित हजुर सेलिब्रेटी हजुर तपाईँसँग छ नि प्रेम गर्ने विवाह गर्ने युवती त धेरै छन् तपाईँले भन्नुभयो कसैले भन्दैन नि लौ न पल्साजी घुम्न जाउँ आज खेलासा गर्नुहोस् तपाईँ त मलाई गाउँलाई आउनुहुन्छ भन्नुहुन्छ अँ भन्नुहुन्छ त्यो धेरै भन्नुहुन्छ नि अनि तपाईँ के भन्नुहुन्छ त्यतिखेर म घुम्ने टाइमै छैन कि बस्नु युवतीलाई नघुमाउने है कसले कसलाई घुमाउने भन्दा पनि टाइम नभएर अहिले चाहिँ अहिलेसम्म कुनै युवतीसँग तपाईँ घुम्नु भएको छैन फ्यामिली साथी हिसाबमा चाहिँ घुमेको छौँ होइन त्यो गर्ल्लफ्रेन्ड हिसाबमा त होइन कि होइन गर्लफ्रेन्डको रूपमा कुनै युवतीसँग गर्लफ्रेन्ड भनेर बनाएको छैन नि त किनभने साथीहरू हुन्छन् लुकाउनु भयो तपाईँसँग धेरै किसिमको युवतीहरूसँगको सम्बन्ध छ नि त थाहा छ नभन्नु फेरि मलाई थाहा पल्ती नभन्नु देखाएको थिएँ नभन्नु फेरि के अरे घुम्न जानुभएको थियो नि त मैले देखाएको थिएँ नभन्नु के अरे यस्तो हो त्यही त मैले भने त एउटा हेल्दी फ्रेन्ड भएर चाहिँ फ्रेन्डसिपको हिसाबमा चाहिँ हुन्छ नि केटीहरू साथी हुन्छ केटाहरू हुन्छन् घुम्ने गरिन्छ रमाइलो गरिन्छ तर त्यो गर्लफ्रेन्डसम्म चाहिँ चाहिँ छैन भए पनि भन्न मिल्दैन केटाहरूले केटीहरूको बारेमा धेरै कुरा लुकाउँछन् क्या ए कति कुराहरू कति कुरा न नभनेर नै मिठा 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 हुन्छन् त्यसो एउटा गीत गाउनुहोस् गीत त मलाई आउँदैन सर ए अहिलेको हिट गीत चाहिँ म भनिदिन्छु अहिले तामा पितल भन्ने गीत चाहिँ युट्युबमा अहिले राम्रो भइरहेछ एक दिन दुई दिन भयो त्यो गीत चाहिँ तामा पित्तल तिमीलाई पाए ज्यान त्यो शीतल त्यो सा, यो टाइपको सकेको छ भइहाल्यो तामा पित्तल चाहिँ हेर्नु होला युट्युबमा थ्याङ्क्यु सबैले हेरिरहेको छ नि तामा पित्तल हेर्नु राम्रो छ हजुर हेर्नुभयो म हेर्छु आज हेर्नु भएको छ नि त हेर्नु पऱ्यो नि सर यदि राम्रो छ तपाईँको अभिनय हस् थ्याङ्क्यु सर थ्याङ्क यू पल्जी <laughs> <ये> <laughs> <नुँ बार। laughs> एउटा पुरुष छ नि विवाह नगरी बस्न सक्छ जीवनमा सकिरहेको छ त छनु हुन्छ नि सकिन्छ होला तपाईँ चाहिँ विवाह नगरी चाहिँ बस्नुहुन्न विवाह गर्नुपर्छ नि यो त आवश्यक कुरा हो नि सबै कुराहरू आवश्यक कुरा हो जीवनमा विवाह बिना पनि त मान्छेहरू बाँच्न त सक्छन् नि होइन सक्छन् नि अब प्रेम बिना पनि बाँच्न सक्छन् सक्छन् नि तर म चाहिँ विवाह गर्छु तपाईँ चाहिँ विवाह गर्नुहुन्छ राम्रो युवतीसँग गर्नुहुन्छ नायिकासँग गर्नुहुन्छ होइन त्यो मैले भने नि त फेरि त्यो जोडेको फेरि नाइकेमा आउनुहोस् तपाईँ जेसो अब कोसँग बेग हुन्छ थाहा छैन तर हुन्छ नै अहिलेसम्म थाहा छैन थाहा छैन भाबीले को लेखिदियो होला तपाईँको जीवनमा जीवन साथी खै सोध्ने पर्छ सर एकचोटि फोन गरेर सोध्नु तपाईँको त सुन्नुहुन्छ होला भाबीले तपाईँ त खतरा मान्छे हो पाजी तपाईँ रुनु पनि भएको छ किन रुनुहुन्छ तपाईँ जीवनमा होइन यस्तो हुन्छ अब कति कुराहरू कहाँबाट <laughs> कहाँ का सोध्नुहोस् तपाईँले के <laughs> अरे यस्तो अब सबै कुराहरू हुन्छ नि आफूले सोचेको कुराहरू चाहिँ पुग्दैन नि कहिलेकाहीँ त्यो हुँदा चाहिँ रोइन्छ मान्छे गाडीमा रुवा छैन एक्लै रुवाछ एक्लै रुनु रुन भएको छ पर्छ एक्लै कहिलेकाहीँ लुकेर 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 रुनु भएको कारणले रुनु रुनुभयो आज खुल होइन मैले भने त बुझ्न लागि कुरा, इवड़े कुरा इवड़े का एउटै कुरा एउटै काफी हुन्छ कति कुरा सोचेको कुराहरू चाहिँ आफूले चाहेको कुराहरू चाहिँ र आफूले आफूलाई चाहिँ हुन्छ नि मागेको कुराहरू चाहिँ पुरा नभएपछि रोइन्छ र तपाईँले के कुरा चाहनु भएको थियो है यस्तो लाइफ यत्रो दौरानमा म पहिला रोड रोडमा हिँड्दाखेरि बसमा बिस रुपियाँ भए हुन्थ्यो सोच्थेँ क्या बिस रुपियाँले रुन्थेँ म बुझ्नु बसको भाडा नहुँदा रुन्थेँ पछि बसको भाडा पनि भयो त्यसपछि कोठाको कोठाकोबाट तिर्नु नसक्दा रुन्थेँ त्यसपछि त्यो पनि पुग्यो अहिले अब हुन्छ नि आफ्नो प्लान हुन्छ यो यो अझै मेरो प्लान ठुल्ठुलो प्लान हुँदैछ त्यो प्लानहरू कहिलेकाही सक्सेस नहुँदाखेरि चाहिँ कहिलेकाहीँ लाने हुन्छ त्यो कुनै युवतीले धोका दिएर रुनु भएको त छैन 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 युवतीसँग बिहा गरेर चाहनुहुन्थ्यो अब हुन सकेर त्यसपछि घरमा बसेर एक्लै रुनु भएको छैन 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 युवतीको लागि तपाईँ रुनुहुन्न कहिले पनि रुनु पर्या छैन न नहोस् नपरोस् पनि आफूले प्रेम गरेको युवती कसैले पनि नखोसोस् हजुर सबैलाई सब त्यही हो सबैलाई तपाईँको शुभकामना भनौँ होइन हजुर <laughs> सन्देश हजुर प्रेम गर तर धोका नदिऊ हजी हजुर तपाईँलाई के लाग्छ प्रेम गर तर धोका न यस्तो हुन्छ प्रेम प्रेम गरेपछि धोका हुन्न भन्ने चाहिँ छैन फेरि किनभने मनको कुरा हो कि मैले भने त असी नब्बे वर्ष बाँच्नुलाई तपाईँको मैले एक महिना तपाईँसँग प्रेम गरेँ अरे तपाईँको भित्री रूप मलाई मन परेन अरे त किन बस्नु तपाईँसँग म छोड्नु छोड्नु ठिक छ नि तपाईँलाई सो so, प्रेम गर्नुहोस् तर एकदम हेल्दी प्रेम गर्नुहोस् होइन राम्रो माया प्रेम गर्नुहोस् एक्लै अर्कालाई रेस्पेक्ट गर्नुहोस् एक्लै अर्कालाई चिट नगर्नुहोस् कहिले पनि त्यो चाहिँ हो इफ चिट भएको छ त्यहाँ त्यो हुन्छ नि अनहेल्दी छ भने त धोका दिएको प्रेम गरेर बिछोड हुनेहरू पनि धेरै छन् सम्बन्ध तोड्नेहरू पनि धेरै प्रेम भनेकै बिछोड हुनलाई अन्त त्यो पनि बुझ्नुपर्छ कि मैले भने कुनै युवतीले तपाईँलाई मन परायो भने विवाह नहुनु पनि सक्छ नि म रङ हुनसक्छु नि त मेरो मेरो मन नराम्रो हुनसक्छ नि त सर म जति हेर्दा राम्रो छु होइन सो तपाईँ जति हेर्दा राम्रो हुन्छ भित्र कुरा त हाम्रो पर्सनल कुरा भित्र छ नि त होइन सो त्यो कुराहरू दुई तर्फी कुरा है रिलेसनसिप भनेको के हो भनेपछि दुईतर्फी दुईवटा मुटुलाई जोडेर बाँधेर एक हुने कुरा हो नि त सो दुइटा मुटु दुइटा मन चाहिँ एक भएन भने त त्यो छुटेकै राम्रो नि कुनै पनि युवतीको युवकसँग रिलेसन हुनसक्छ ऊ रिलेसनसिपमा सक्छ तर विवाहमा हुनसक्छ निसक्छ त्यो रिलेसनमा बस्दा बस्दै थाहा हुन्छ नि त कमी कमजोरी कि कि सेकेन्ड पर्सनले त्यो कमी कमजोरीलाई पनि उसले चाहिँ एप्रिसिएट गर्नु पऱ्यो हुन्छ मेरै ठिक छ नि त उसको कमी पनि मेरै कमी हो म उसलाई सुधार्न सक्छु भनेर चाहिँ कि लानु सक्नु पऱ्यो कि सम्झौता गर्न सक्ने हिम्मत हुनु पर्यो होइन उसको कमी साथी हुनु पर्यो कमी कमजोर त हुन्छ नि सबैको सबको हुन्छ नि भगवान त हुन्छ भगवान्को पनि हुन्छ होइन पल्साको पनि होला सबको हुन्छ नि हजुरको पनि छ नि होइन होला नि सर होइन सो त्यो कमी कमजोरीलाई चाहिँ हामीले सम्झौता गर्नुपऱ्यो क्या म तपाईँको कमी कमजोरीलाई म सुधार सुधार्न सक्छु है भन्नु सक्नु पऱ्यो तब एक हुन्छ क्या एक हुन्छ तपाईँले अब प्रेम गर्नुभयो भने चाहिँ त्यो कसैले पनि नटुटाओस् क्या त्यो त हो नि मेरो चाहिँ चाहना छ तपाईँको प्रेम सफल रहोस् हस् थ्याङ्क यू गरिमा साथ तपाईँको प्रेम पनि हुँदैन विवाह पनि उदे हुँदैन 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 बिचरा एकदमै राम्रो एक्टर हुन्छ को एक्टर एक हुन्छ फेरि यो कुराले गर्दा फेरि झन् हाम्रो काम पनि ब्रेक नहोस् क्या हुन्छ नि उहाँले इन्डस्ट्रीको लागि धेरै सोचिरहनु भएको छ राम्रो कलाकार हुनुहुन्छ उहाँ गरिमा होइन अनि म राम्रो के गर्छु नेपाली फिल्मलाई के गर्छु नेपाली भिडियोलाई के गर्छु भन्ने एक्टरलाई चाहिँ आउन नपाउँदै हामीले चाहिँ अब हुन्छ नि हामी मिडियाको मिडिया पर्सनले के गर्नुपर्छ चाहिँ कोही राम्रो कलाकार छ भने चाहिँ उसलाई सम्मान गर्नु सहयोग सपोर्ट चाहिँ गरौँ भने यसरी तपाईँले अब भर्खरै मेरो सहयोग छ गरिमा शर्मासँग हजुर तपाईँले जसरी अभिनय गर्नु भएको छ त्यो सफल रहिरहेको भर्खर छ महिना भएको छैन आउनु आउनु थालेको छ महिना नपुग्दै अब सबै मिडियाहरूले चाहिँ ए यो केटी यस्तो यो केटी यस्तो भयो भने चाहिँ उसलाई चाहिँ नराम्रो हुन्छ नि त अब म यो सेक्टरमा आउँदैन भन्ने फिल हुन्छ नि त तपाईँलाई त्यो फिल चाहिँ नगराम लाग्छ मलाई चाहिँ गरिमा शर्मा तपाईँलाई मन पर्नु पर्ने कारण के हो अभिनयमा चाहिँ ऊ राम्रो कलाकार हो राम्रो कलाकार हो ऊ राम्रो राम्रोसँग अभिनय गर्नु राम्रो काम गर्छु म भन्ने चाहिँ सोच भएको मान्छे हो त्यो सोचलाई मैले सम्मान गरेको खासमा चाहिँ त्यही हो जस्तो गरेको मात्र होइन सबै रियासा हुनुहुन्छ अहिले नयाँमा उसा हुनुहुन्छ म सबैमा के छ भनेपछि म कलाकारिता चाहिँ म राम्रो गर्छु है यो सेक्टरलाई चाहिँ म केही मेरो साइडदेखि केही गर्छु भन्ने चाहिँ उहाँको छ क्या सो त्यो चि त्यो चिजहरूलाई त्यो सोचलाई चाहिँ म सम्मान गर्ने उहाँहरूलाई एक शब्द नभन्नुहोस् त प्रेमको परिभाषा राम्रोसँग जनताले बुझ्ने गरी मैले सबै भनिसकेको छु प्रेमको परिभाषा नै प्रेम भनेको सपोर्ट साथ हो होइन एक्लै अर्काले गर्नु पनि साथ हो युवतीसँगको प्रेमको कुरा गरेको मैले त्यही नै हो युवतीसँग पनि साथै हो साथ भएन भने काम छैन नि त्यो प्रेममा त्यसो भए अब लाग हामी समाजसेवातिर तपाईँको समाजसेवा कहाँ पुगिरहेको छ तपाईँले के के गर्नु छ पछिल्लो समय मैले अलिक खुल्ला हिसाबमा हिँडेको छैन होइन मैले चाहिँ मजाले म समाजसेवा गरेर हिँड्छु नै भनेर हिँडेको छैन नि अब म फ्री भएको बेला चाहिँ मैले फाटाफुट्टा गरिरहेको छु होइन जस्तो लास्ट टाइम पनि म मेरो जन्मदिनमा गएर त्यहाँ त्यो संस्थामा गएर मैले दुईवटा टहरा बनाइदिएँ होइन अनि अब फेरि गर्दैछु यहाँ वरिपरि यहाँको अनाथ आश्रममा गएर चाहिँ केही सहयोग गर्दैछु अब बिस्तारै जसो गर्दैछु तर खाली टाइममा गरिदियो मैले चाहिँ कस्तो मान्छेलाई तपाईँ सहयोग गर्न चाहनुहुन्छ समाजसेवाको परिभाषा जो निसाय हुनुहुन्छ नि जो उहाँको साथमा कोही हुनुहुन्न जो सपोर्ट छैन त्यो मान्छेलाई जो मान्छेले चाहिँ लाइफमा म बाँच्नु छ मलाई भन्नुहुन्छ नि उहाँहरूलाई चाहिँ बचाउनु ट्राई गर्ने हो उहाँहरूलाई साथ दिनु ट्राई गर्ने हो त्यही नै मेरो उद्देश्य चाहिँ धुर्म सुन्तुलीको बारेमा तपाईँले पछिल्लो समय हेर्नु भएको छ उहाँहरू रुँदै रुँदै सहयोगको हातहरू अगाडि बढाइरहनु भएको छ साथ त्यसो हो उहाँले त उहाँहरूले देशको लागि गर्नुभएको छ होइन सो यो देशको लागि गरेको राम्रो हो नि रुँदै भन्दा पनि रुँदै भन्न नमिल्दा कि उहाँहरूलाई साथ दिने मान्छेहरूले सपोर्ट गर्नुभएको छ नि त उहाँहरूले सिधै मलाई दिए भन्नुभएको छ होइन सो सबैले चाहिँ साथ दिनुभएको छ सबै जनताहरूले र देशको लागि हो नि त देशको एउटा ठुलो चिज बन्दैछ विकास निर्माणको काम सरकारले सरकारले नगरेको काम उहाँले गर्नुभएको छ सो यसको लागि त सम्मानै छ होइन देशमा विकास होस् समृद्धि होस् होइन सबै जनता खुसी होस् तपाईँको चाहना हो मेरो पनि चाहना हो त्यो कति सम्भव छ अहिलेको अवस्थामा हामीले चाहेर के अरे सम्भावनाै छैन कि हामीले चाहेर हुँदै हुनु हुँदैन किनभने सरकारको मेन टाउकोमा भएको हुन्छ नि हाम्रो अब मन्त्रीहरू हुनुहुन्छ यत्रो होइन प्राइम मिनिस्टर हुनुहुन्छ उहाँहरू जस्तो त्यो लेभलका मान्छेहरूले चाहिँ देशलाई सोच्ने हो नि त उहाँले सोच्यो भने फेरि रातो देश विकास हुनसक्छ क्या होइन नेताहरूले देश, सक सके। ने देश बढाउन सकेनन् राजनीति विषयवस्तु तपाईँको रुचि छ कि छैन रुचि त्यस्तो हिसाबमा छैन सर अब अहिले अब त्यस्तो हुन्छ नि केही अब नो कमेन्ट्स यसमा चाहिँ राजनीतिमा तपाईँको कुनै प्रतिक्रिया छैन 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 तर भविष्य छ नि राजनीतिमै छ नि पल्छ आज तपाईँको होइन म देश प्रेमी हो तपाईँ राष्ट्रप्रेमी हो म चाहिँ राष्ट्रलाई मन पराउनु राष्ट्र... देशप्रति तपाईँको आ... छ नि अटुल माया स्नेह र प्रेम छ नि म राष्ट्रप्रेमी एकदमै कहिले काहीँ चित्त दुख्छ अघि तपाईँले भन्नु नि कहिले किन तपाईँ रुनुहुन्छ भन्नुभयो नि कहिले काहीँ म फेरि हाँसोले उठ्न सक्छु तपाईँलाई म कहिले काहीँ देशको बारेमा सोच्छु कि देशलाई किन हुन्छ नि दिन्छेहरू कस्तो मेरो साथीहरू मेरो राम्रो राम्रो पढ्ने राम्रो राम्रो त्यो हुन्छ नि जब नपाएर साथीहरू पनि बाहिर विदेश गएको छन् क्या हुन्छ नि मेरो फ्यामिलीकै बहिनीहरू विदेश जानुभएको छ नेपालमा किन हामीले राख्न सकेनौँ उहाँहरूलाई क्या किन जब दिन सकेनौँ किन देश खाल्टोतिर त पुरा ओह्रालो छ देश होइन किन सबै त्यो करप्सनतिर लाग्नु भएको छ त्यो सोध्छु कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ सात तरिका किन यस्तो गर्नुभयो होला नेताहरूले जस्तो लाग्छ अनि एउटा कलाकारको देशप्रतिको प्रेम अटुल हुनुपर्छ हजुर तर देशमा अहिले सङ्कटै सङ्कट छ एउटा कलाकर्मीको नाताले देशमा राजनीतिक गतिविधि जसरी अगाडि बढिरहेको छ नि तपाईँको प्रतिक्रिया के छ हामी ठिक ट्र्याकमा गएका छौँ अहिले त ठिक होला होइन अहिले तर जुन जानुपर्ने छ नि जुन हुनुपर्ने हो हामीलाई नेपाली जनतालाई अरू केही चाहिँदैन सर कुनै पनि जनतालाई कुनै पनि देशको जनतालाई केही चाहँदैन अरू कुन मन्त्री होस् को प्रधानमन्त्री होस् को राष्ट्रपति होस् त्यो मतलब भन्दा क्या तर सुख मिल्नु पऱ्यो क्या जनतालाई नेताले या त्यो सेक्टरमा भएको हाम्रो मेन हेड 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 मान्छेहरूले चाहिँ जनतालाई सुख दिनु पऱ्यो सुख छैन कि नेपाली नेपालीलाई अझै सुख मिलाएको छैन नि सबै जनता खुसी हुनु पर्यो सन्तुष्ट हुनु पर्यो सुखी हुनु पर्यो सुखी हुनु पर्यो कुनै समस्या नहोस् समस्या नहोस् भन्ने हो तर समस्या छ क्या जहाँ पनि कुनै पनि काम टाइममा नहुन्छ न कतै बाटो हेर्नुहोस् सबै कुरामा समस्या छ नै त जुन दिन समस्याको हल हुन्छ नि तब चाहिँ हामी खुसी हुन्छ तपाईँ जनताको मनमा बसेको नायकको नाताले मलाई बताउनुहोस् भविष्यमा पऱ्यो भने राजनीतिमा आउनु सक्नुहुन्छ समय र परिस्थितिले तपाईँलाई डोऱ्यो त्यो पछि कुरा हो सर तर पनि एउटा चाहना हुन्छ रुचि हुन्छ मान्छे चाहना त छ नि चाहना त देश देशमा पर्छ चाहना त मैले देश र देशवासीलाई चाहिँ मैले के गर्न सकौँ होइन मेरो बच्चादेखि के चाहना भनेपछि देशको लागि के गर्न सकौँ चाहिँ हो क्या मलाई चाहिँ रहर छ र झन् आफ्नो राष्ट्रवासी आफ्नो राष्ट्रको राष्ट्रकोवासीहरूलाई चाहिँ मैले आफ्नो मेरै साइडदेखि मेरो पर्सनलले मैले सबैलाई मैले सपोर्ट गर्नु पाएँ त कति खुसी कुरा हुन्थ्यो होला कि त्यो चाहिँ छ त्यो चाहिँ छ रहर चाहिँ छ रहर चाहिँ छ तर भविष्यमा

मैले पनि अघि भने <laughs> तर यस्तै त केही पर्सेन्ट कमी कमजोर हुनसक्छ तर सपोर्ट साथ चाहिँ सक्छ जस्तो लाग्छ मलाई चाहिँ तपाईँलाई मनपर्ने नेता चाहिँ को त हाम्रो देशको देशको वा वा लागि लागि काम गरे। जनता काम जनताको भनेर एकदम हृदयमा राखेर नाम लिने नेता मलाई मनपर्ने राजा वीरेन्द्र हो अनि राज्यको राष्ट्रको गार्जियन हुनुहुन्थ्यो उहाँ होइन त्यसपछि बिपी कोइराला हुनुहुन्छ विश्वेश्वर कोइराला उहाँहरू दुई दुईजना मनपर्थ्यो र हामीले मिस गर्छौँ राजा वीरेन्द्रलाई दरबार हत्याकाण्डको बारेमा अहिले पनि चर्चा हुन्छ त्यही सबै नेपालीको मनमा अहिले पनि त्यो घटना छ नि एकदम चिसोसँग उब्जिन्छ त्यही त अब देशको विष्णु भगवान् हो नि त उहाँहरू भगवान हो भगवान्लाई हामीले सखा पाऱ्यौँ होइन अब कसले पाऱ्यो था थाहा भएन त्यही अब भगवान् विष्णु भगवान् नभएको देश हो होइन सो हामी सबै नेपाली जनताहरूले चाहिँ मिले मिल्नु पऱ्यो हामी के देशलाई बसाउनु पऱ्यो त्यही नै हो को को अब भविष्यको तपाईँको विदेश यात्रा कहिलेबाट सुरु हुन्छ त एक वर्ष तपाईँ कहीँ पनि जानु भएको छैन हजुर अब म छिट्टै कोरिया जाँदैछु म यस्तो गीत गाउँछु टुको त्यहाँ रेड कार्पेट हुँदैछ तर यो माहौल सबै शान्त भएपछि सबै यो कोभिडको फेरि अब लकडाउन सुरु होला जस्तो भइरहेछ होइन त्यो साम्य भएपछि जान्छु होला म कोभिडको लकडाउन पछि तपाईँ जान्छ होइन कोरियामा त लकडाउन पनि थियो नि त थियो अहिले पनि छ होला त्यो त त्यहाँ साम्य लकडाउन सकिएपछि जान्छ सकिएपछि कोरिया जानुहुन्छ हजुर विदेश नपाउँदाखेरि कहिले काहीँ उकुस मुकुस हुँदैन मलाई हुँदैन म त नेपाल ने म के छ भने म सानसानो कुरामा खुसी खुसी हुने मान्छे हो कि म सानो कुरामा खुसी हुन्छु म म ठुलो चिजै चाहिँ जस्तो म यहाँ आउँदा अलिक खुसी छु तपाईँसँग भेटै खुसी लाग्यो क्या अनि जस्तो म नेपालकै कति ठाउँहरू जिल्लाहरू जानु बाँकी छ मलाई आफ्नै ठाउँ दाङ जानु बाँकी छ होइन नेपालको अरू धेरै जिल्लाहरू जानु बाँकी छ म त्यो ठाउँमा जस्तो कहिलेकाहीँ मेरो साथीको घर जान्छु म स्याङ्जा होइन अनि पूर्व जान्छु म बर्दिवासतिर जान्छु अनि अस्ति उता गए यता यसो वरिपरि घुमिरहन्छु म बोर चाहिँ हुँदैन म विदेश जान्न पाए चाहिँ बोर हुँदैन दिनमा कति घन्टा काम गर्नुहुन्छ तपाईँ म अठार उन्नाइस सत्र अठार घन्टा काम गर्छु लगातार काम गरिरहनुहुन्छ सुटिङ त अब नन स्टर फेरि आजकल के छ भनेपछि डान्सिङ नम्बर हुन्छ धेरै पहिला मात्रै पहिला चाहिँ लपसँग हुन्थ्यो धेरै होइन आजकल डान्सिङ नम्बर हुन्छ क्या अनि उफ्रेको उफ्रेको गर्नु पर्ने नाच्यो नाचे बिहान सात आठ बजीदेखि बेलुकाको बाह्र एक बजीसम्म नाचेको नाच नाचेको नाचे गर्नुहुन्छ नाचे हजुर नाच्दा नाच्दा नाँदा पनि लाग्छ होइन थक्कै लाग्छ नि यहाँ पुरै जिउबरी घाउ छ अस्ति सौरामा ए तामा पित्तल भन्ने गीतको सुटिङमा जाँदाखेरि यहाँ ठोक्यो होइन अनि खुट्टा दुखिरहेको हुन्छ खुट्टा मासुहरू छुन नमिल्ने हुन्छ क्या डान्स यस्तै डान्स स्टेप हुन्छ कि हिँड्दा पनि मलाई गाह्रो भए भइरहेको हुन्छ क्या तर नाच्नै पर्छ हामी तर नाच्न चाहिँ राम्रोसँग आउँछ है सिकिरहेको छ सर गीत गाउन चाहिँ आउँदैन गीत गाउन चाहिँ आउँदैन अभिनय गर्न चाहिँ आउँछ गुनगुन आउँछ गीत चाहिँ आउँछ गुनगुन आउँछु हजुर जस्तै हो म हजुरले <laughs> पनि गाउनु जान्छ कहिले त्यस्तै हो <laughs> <laughs> <आजर> जीवन सुख <laughs> छ छ सन्तुष्टि सन्तुष्ट पार्नुपर्छ आफूले आफूलाई किनभने सन्तुष्ट भएन भने चाहिँ मान्छे डिप्रेसनमा जान्छ त्यही नै हो डिप्रेसनमा चाहिँ जानु भएन जस्तो तपाईँ जस्तो हुनुहुन्छ जहाँ हुनुहुन्छ जति सानो सुख छ होइन सानो चिजले पनि सुख खुसी चाहिँ हुनुहोस् भन्न चाहन्छु म चाहिँ गोदरेज नम्बर वानले तपाईँको लागि विशेष उपहार चाहिँ दिएको छ बाई